सँगै बसेर होइन नाइटको हिसाबलाई घर घरमा बसेर हाम्रो फ्यामिली छ, हाम्रो जोइन्ट फ्यामिली छ सबैजनाको, होइन घरमा सबै बिजनेस गर्ने सम्झ मान्छे छ। डिल गर्नुपर्छ के अरे सबै अब पदाधिकारी आउनुपर्छ यो सिचुएसनमा, त्यहाँ सिल गरेर सेनिटाइजर गर्ने होइन म्याम, एचओडी कहाँ छ उनीहरूले जान नदिँदा हुन्छ, मसेज चाहिँ हामी जानुपर्ने हुँदैन म्याम, बोलाउनु हिजो चाहिँ सिकाउनु पर्ने ठुलो मान्छेको त प्यारा सुन्छ, हुँदैन बोलाउनुहोस् म्याम, हुँदैन हुँदैन अब किनभने यस्तो छ यहाँ सुन्नुहोस् है, पोजिटिभ केस लागेर पनि सस्पेक्टेड केस आएको थियो, फिभर आउँदा आउँदै पनि डक्टरले चाहिँ अब मैले सुने अनुसार वार्डमै राख भन्यो अरे, तिनवटा थियो, तिनवटामा एउटामा चाहिँ हजुर उसको पेसेन्ट पनि थियो 16 उसको चाहिँ नेगेटिभ आयो, अनि स्वाब लगेको पनि तपाईँको भन्नुहुन्छ भने 3-4 दिनमा दिन्छ, रिले हुँदैन कुरा है, अनि त्यसपछि अर्को चाहिँ पोजिटिभ आएछ, आइसकेपछि उनीहरूले चाहिँ लानलाई सबै सुटबुट लाएर सिफ्ट गर्यो, हामी त्यहाँ 3-5 दिनसम्म काम गर्ने सिफ्ट वाइजको स्टाफले चाहिँ ओपन होइन मेडिकेसन भाइट सबै गरिराखेका थियौँ है, गरिरहेका छौँ, बिटी रगत ट्रान्सफ्युजन गरिरहेका छौँ, हामीलाई मास्क देऊ न भन्दाखेरि यो मास्क हामीले किनेको सबैले किनेको छैन अरे मास्क, हेर्नुहोस् है लगभग इमर्जेन्सी गाइने भेन्टिलेटर लेबर रुम गरेर तपाईँको 100 डक्टरदेखि कर्मचारी छन् भने 50 मास्कले पनि हुँदैन, इन्चार्जले पनि गर्न पनि के गरोस् होइन, एउटा कुरा थियो। दोस्रो कुरो उनीहरूले नि हामीलाई ओरिएन्टेसन दिएको छ तिमीहरूले घरमा जाँदा चाहिँ नलाउनु यो मास्क पकेटमा हाल्नु भनेर, हामीलाई मास्क छैन, हामी चाहिँ घरमा जाँदा मुख ओपन पारेर जानु दोस्रो कुरा, तेस्रो कुरा हिजो नाइट ड्युटीमा थाहा पाइयो नाइट ड्युटीको स्टाफ 1 बजेसम्म बस्दा हामी क्वारेन्टाइनमा जान्छौँ यहाँ सिल गरिदिनुहोस्, हामी यहीँभित्रै ड्युटी गर्छौँ एक्सपोज नहुनु भइहाल्यौँ भन्दाखेरि हामीलाई लास्टमा डिसिजन नदिएर हामी बालबच्चा फ्यामिली भएको ठाउँमा सबैजना आफ्नो रुम घर क्वार्टर बाटो काँचा घाटो त्यहाँ गएर बस्यौँ, बाटोमा काहीँ पानी लिन क्वार्टरमा एक पानी छैन, दोस्रो कुरो पानी लिन जाँदा यिनीहरू आयो भनेर हामीलाई अरू कर्मचारीहरूले अमला उठाउँछन्, त्यो भएकोले गर्दा हामीलाई काम नगर्ने भनेर भनेका छैनौँ, काम गर्ने जस्तो सिचुएसनमा हामी टक्कल गर्ने, बट हामीलाई सामान चाहियो र अर्को कुरो अहिले सुरक्षित ड्युटी चाहियो भनेर भने र प्रोजेक्टमा आएको ठाउँमा सिल गरिन्छ गरिँदैन, त्यहाँको स्टाफलाई क्वारेन्टाइनमा राखिन्छ राखिँदैन, त्यो हामीले सिकाउने हो कि हाम्रो लाइफमा यिनीहरूले चाहिँ खेलवाड गर्न खोजेको हो र हामीलाई चाहिँ यिनीहरूले के गर्न खोजेको र अर्को कुरा 6 महिनादेखिको कुरा हो, अर्को कुरा हामीलाई क्वारेन्टाइनमा ड्युटी लाउनेलाई मात्रै पैसा दिने वार्ड चाहिँ क्लिन एरिया हो पाउँदैन भने हामीले प्रशासनको कर्मचारीहरू 6 महिना सुतेर खान 3 महिना कति भरि सुतेर उनीहरूले खाना पाउने, हामीले चाहिँ ड्युटी गऱ्यौँ जेलसम्म पनि के अरे त्यो के भन्छ त्यो पनि नपाउने इन्सेन्टिभ नपाउने। दोस्रो कुरा अनि हामीलाई चाहिँ सुरक्षित ड्युटी अहिलेसम्म स्यालेरी आउनुपर्ने, अहिलेसम्म किन स्यालेरी नआएको यो पनि छ क्या, स्यालेरी पनि आउनुपर्ने, केस राख्ने आइसोलेसन बनेको छ कोभिड हस्पिटल छ त्यो चाहिँ आइसोलेसनतिर राखिदियोस्, सस्पेक्टेड फिभरहरू जुन केस छ त्यसलाई वार्डमा डाइरेक्ट नगरोस्, त्यही हो हाम्रो भनेको थियौँ। Yeah.
Gracias.